काष्ठमण्डप टेलिभिजन वायनेटको इन्टरनेट र टिभीसँग पाउनुहोस् स्यामसङ र स्काइवर्थको 32 इन्चदेखि। नमस्ते विद्यार्थी भाइ बहिनीहरू तथा आदरणीय अभिभावकज्यूहरू, आज पनि म जया मल्टिपल्स क्याम्पसबाट प्रतिनिधित्व गर्दै म्याथमेटिक्स टिचर रामेश्वर रिसाल उपस्थित भएको छु तपाईहरु सामु। आज हाम्रो 1 घण्टाको बसाइमा म तपाईहरुलाई अस्ति विगतको दिनमा जो लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टर र डेरिभेटिभ सँग रिलेटेड केही क्वेशनहरु मैले गराएँ तपाईहरुलाई। डेरिभेटिभ कसरी निकाल्ने फंक्सनको हैन, त्यसका क्याटेगोरीहरु छुट्याइदिएर त्यसपछि डेरिभेटिभ निकाल्ने प्रोसिडरहरु र फर्मुलाहरुको बारेमा हामीले अस्तिको क्लासमा डिस्कस गर्यौं। र आज चाहिँ म तपाईहरुलाई एप्लिकेसन अफ डेरिभेटिभ भन्ने अर्को एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छु। र आज विद्यार्थी भाइ बहिनीहरुलाई म एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर को बारेमा डिस्कस गर्न गइरहेको छु। र यसमा यो डेरिभेटिभ भने के कुरामा एप्लिकेसन हुन्छ भन्ने कुरो रहन्छ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरुलाई धेरै कौतूहल हुन सक्छ, किन पढ्न पर्ने यो डेरिभेटिभ हैन, र यसको महत्व केमा छ, यसले हामीले केमा एप्लाई गर्न सक्छौं हैन, ती कुराहरु पनि कौतूहल हुन सक्छ। ती कौतूहलहरुलाई मैले सम्भवतः सबै कौतूहल हटाउने कोसिस गर्छु म आजको क्लासमा। यदि भ्याइन भने पनि म फेरि अर्को क्लासमा तपाईहरुको यो कौतूहल मेटाउने कोसिस गर्नेछु। र डेरिभेटिभका दुईवटा एप्लिकेसनहरु हामी सरसरी भन्नु पर्दाखेरि डेरिभेटिभको एप्लिकेसन इन इकोनोमिक्स भन्ने हुन्छ। इकोनोमिक्समा यसका के कस्ता एप्लिकेसनहरु छन् हैन, इकोनोमिक्सको पार्टबाट हामी गर्छौं, बिजनेसको पार्टबाट डेरिभेटिभ अन बिजनेस भन्ने हुन्छ। यसले बिजनेसमा पनि एकदम ठूलो भूमिका खेलेको हुन्छ। र अर्को डेरिभेटिभ, त्यसको एप्लिकेसन पढ्नु भन्दा अगाडि डेरिभेटिभलाई फंक्सनमा हामीले कसरी एप्लाई गर्न सक्छौं हैन, फंक्सनका कस्ता क्यारेक्टरहरुलाई डेरिभेटिभले एक्सप्लेन गर्न सक्छ हैन, डेरिभेटिभको एप्लाई फंक्सनमा कस्तो रहन्छ। हुन त हामीले डेरिभेटिभ निकाल्न त जान्यौं, तर फंक्सनका कस्ता क्यारेक्टरलाई डेरिभेटिभले भनौं न उजागर गर्न सक्छ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई डिस्कस गराउन गइरहेको छु। आजको यो हाम्रो बसाइ अलिकति इम्पोर्टेन्ट रहनेछ, विद्यार्थी भाइ बहिनीहरुले अलिकति ध्यान दिएर हेर्नु होला है त। आजको हाम्रो टपिक रहन्छ एप्लिकेसन अफ डेरिभेटिभ। एप्लिकेसन अफ डेरिभेटिभ एप्लिकेसन अफ डेरिभेटिभ हेर्नुस् है त। यसका एप्लिकेसनहरु के छन् भन्ने कुरा आज हामी डिस्कस गर्न गइरहेका छौं। त्यसमध्ये जो एप्लिकेसन अफ डेरिभेटिभमा हैन, यसको मेनली एप्लिकेसन भन्दा पनि पहिला हामीले यसले फंक्सनका कस्ता क्यारेक्टरहरुलाई देखाउँछ, फंक्सनका कस्ता क्यारेक्टरहरु चेक गर्नको लागि डेरिभेटिभ एकदमै एप्लिकेबल हुन्छ भन्ने कुरा रहन्छ यहाँनिर। त्यो भन्दा पहिला हामी के पढ्न चाहौं भने फर्स्टमा आज म तपाईहरुलाई दुईवटा कुरा सिकाउने छु, मेन इम्पोर्टेन्ट कुरा भनौं न, दुईटा तीनटै भनौं, चारवटा आज यति कुरा हामी डिस्कस गर्ने छौं। सबभन्दा पहिला इन्क्रिजिङ एन्ड डिक्रिजिङ। इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन एउटा यो रहन जान्छ आज, इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन। त्यसपछि क्रिटिकल पोइन्ट कसरी निकाल्ने, डेरिभेटिभको हेल्पद्वारा क्रिटिकल पोइन्ट कसरी फाइन्ड आउट गर्ने भन्ने हुन्छ। हेर्नुस् है, क्रिटिकल पोइन्ट पछि पोइन्ट अफ इन्फ्लेक्सन, यदि तीनवटा कुरा आज हामी डिस्कस गर्नेछौं। हेर्नुस् है त, सबभन्दा पहिला फंक्सन इन्क्रिजिङ एन्ड डिक्रिजिङ चेक गर्नको लागि हैन, हामीले योभन्दा अगाडिको क्लासमा फंक्सन
कन्टिन्युअस र डिसकन्टिन्युअस चेक गर्नको लागि हामीले लिमिटको हेल्पद्वारा लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु निकालेर टेस्ट गऱ्यौँ। र आज हामी त्यही फङ्सन भनौँ न, दिएका फङ्सनहरू इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कि अथवा त्यसका क्रिटिकल पोइन्टहरू के हुन् र पोइन्ट अफ इन्फ्लेक्सन कसरी निकाल्ने भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्न गइरहेको छौँ है त। र सर्वप्रथम हामी डिस्कस गरौँ इन्क्रिजिङ एन्ड डिक्रिजिङ भन्नेमा। अलिकति एउटा फङ्सन हुन्छ हेर्नु होला, कुनै एउटा फङ्सन अथवा कर्भ होइन, कर्भ चाहिँ इन्क्रिज भएर गएको छ कि अथवा डिक्रिज भएर गएको छ भन्ने कुरा थाहा पाउनको लागि हामीले यहाँनिर डेफिनेसन इन्क्रिजिङ र डिक्रिजिङको, पहिला इन्क्रिजिङको हेरौँ। डेफिनेसनमा अ फङ्सन y equals to fx, a function y is equal to fx is increasing on an interval and on an interval AB, होइन, AB when dy by dx or f prime x is greater than 0. So the f prime x is greater than 0 for all the values of x हुन्छ है त। यो सिम्बलको कुरा गरेँ मैले, यहाँनिर यस्तो सिम्बल लेखेँ, यसलाई म्याथमेटिकली फर अल भन्ने गरिन्छ। यहाँनिर फर अल भन्ने सिम्बल हो यो। फर अल भन्दाखेरि हामीले यस्तो पनि सिम्बल लेख्न सक्छौँ अथवा फर अल एक्स भनेर लेख्दा पनि केही फरक पर्दैन होइन। फर अल एक्स hence the function is rising, function y equals to fx is rising अथवा increasing भन्दा नि भयो, increasing. The function y equals to fx is increasing होइन, if x1 greater than x2 implies, यो x1 र x2 भनेको हामीले इन्टरभल लेखेको कुनै एउटा भ्यालु हो, यो implies fx1 greater than fx2 हेर्नुहोस् है। यति कुरा हामीले जान्न एकदम जरुरत हुन्छ। अ फङ्सन y equals to fx is increasing होइन, दुईवटा इन्क्रिजिङ भन्छ, एउटा लेखौँ increasing on an interval AB when dy by dx or f prime x is greater than 0 भनेको एउटा चाहिँ हामीले कसरी थाहा पाउन सक्ने भयो भने फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कुनै एउटा स्पेसिफाइड पोइन्टमा है, कुनै एउटा स्पेसिफाइड पोइन्ट दिएको हुन्छ तपाईँलाई, त्यो पोइन्टमा चाहिँ फङ्सन इन्क्रिज हुँदै गएको छ कि फङ्सन डिक्रिज हुँदै गएको छ भनेर थाहा पाउनको लागि हामीले त्यसको फर्स्ट डेरिभेटिभ निकालेर हेर्नुहोस् त, त्यसको फर्स्ट डेरिभेटिभको भ्यालु चाहिँ 0 भन्दा ठुलो हुन गयो भने त्यतिखेर हामीले इन्क्रिजिङ भन्नु पाइन्छ। र कुनै पनि पोइन्टमा फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर थाहा पाउनको लागि हामीले के पनि भन्न सक्छौँ, when x1 x2 belongs to AB, यो AB भन्ने पोइन्टमा पर्छ हेर्नुहोस् है त। कुनै एउटा फङ्सनमा चाहिँ इन्क्रिजिङ इन AB भनौँ, इन द इन्टरभल AB if, यदि भन्दा भयो इन द इन्टरभल AB if x1 x2 implies x1 greater than x2 implies fx1 greater than fx2 हुन्छ। यदि fx1 ठुलो भयो भनेदेखि भनौँ न x1 र x2 को केसमा, इन्क्रिजिङको केसमा चाहिँ के हुन्छ भने fx2 the function y equals to fx is increasing if in AB if x1 greater than x2 implies, यदि f2 ठुलो भयो भने चाहिँ हेर्नुहोस् है, f2 ठुलो भयो fx1 भन्दा fx2 ठुलो भयो भने इन्क्रिजिङ हुन्छ होइन। सानो भएको कन्डिसनमा चाहिँ डिक्रिजिङ हुन जान्छ। र x1 र x2 भनेको चाहिँ के हो भनेदेखि कुनै एउटा AB भन्ने इन्टरभल लिएको हाम्रो एउटा कुनै पोइन्ट हो। यसको फर्म, यसको म फिगर बनाउन जाँदैछु हेर्नुहोस् है त। यसको फिगर यस्तो हुन जान्छ, यसरी हेर्नुहोस् त।
यो एउटा कर्भ हो जस्तै y = fx भन्ने फंक्सन भनौं हैन ग्राफमा देखाएपछि कर्भ हुन्छ यो इन्टरभल हो यो a हो हैन अथवा कुनै एउटा इन्टरभल भनौं न ल यो a र यहाँनिर हामीले b लिएको छौं यसलाई x1 भनिदियौं हेर्नुस् त यो x1 भनिदियौं यो चाहिँ x2 भनौं हेर्नुस् है त अनि यो लाइन भनेको चाहिँ fx1 हुन्छ र यो भनेको चाहिँ fx2 हुन्छ हेर्नुस् त यो कन्डिसनमा के भयो भने हेर्नुस् है त यो एउटा y = fx भन्ने एउटा कर्भमा है त्यो कर्भ पनि हामीले यो a र b को बीचतिर लिएका छौं a र b भन्ने पोइन्टको बीचमा लिएको कर्भ हो यो कर्भ चाहिँ a र हुन त यो कर्भ जान त मास्टर यता पनि जान्छ जति यसको त इन्डिफाइनाइट हुन्छ हैन जता पनि जान सक्छ जति नि एक्सटेन्ड हुन सक्छ तर अहिले हामीले कुरा गर्दै छौं a र b को बीचमा चाहिँ यो कर्भ के हुँदो रहेछ इन्क्रिजिङ डिक्रिजिङ के हुँदो रहेछ भनेर हेर्दै छौं र कुनै एउटा पोइन्ट a र b को बीचमा हामीले x1 र x2 भन्ने पोइन्ट निकाल्यौं x1 र x2 पोइन्ट निकालेर त्यसको fx1 भनेको यो भयो यो y एक्सिस हो हेर्नुस् है यो y एक्सिस हो यो y एक्सिस हो अब सरसर्ती हामीले हेर्नु पर्दाखेरि के हुन्छ त यहाँनिर भन्दाखेरि हेर्नुस् त x1 to x2 ठुलो चाहिँ यहाँनिर हामीले भ्यालु लगायौं हैन यो कन्डिसनमा हामीले fx1 भन्दा fx2 लामो देखिएको छ हैन यो लामो देखिएको कन्डिसनमा चाहिँ हामीले के भन्न सक्छौं त अब भन्देखि यो भनेको फंक्सन के भयो इन्क्रिजिङ हुँदै गइराछ यसरी हामीले यो कुराहरु पनि डिस्कस गर्न सक्छौं फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर अर्को के हुन सक्छ त डिक्रिजिङको केसमा के हुन सक्ला त भन्देखि भनौं न डिक्रिजिङको केसमा चाहिँ यदि x2 > x1 हेर्नुस् त x2 ठुलो लियो है अहिले हामीले x1 ठुलो लिएको थियो दिस इम्प्लाइज दैट हैन x2 ठुलो लिँदाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा fx2 भन्दा fx1 ठुलो भयो भन्देखि के हुन्छ यो फंक्सन इन्क्रिजिङ के रे डिक्रिजिङ हुन्छ है त यस्तो कन्डिसनमा डिक्रिजिङ हुन्छ र अघि मैले देखाएको कन्डिसन भनेको x1 ग्रेटर भनौं न x1 इज लेस देन x2 भनौं न हैन x1 लेस देन x2 इम्प्लाइज fx1 चाहिँ के हुनु पर्यो यसको भन्दाखेरि इज ग्रेटर fx1 इज लेस देन fx2 हेर्नुस् त यो दुईटा पोइन्ट त एउटै हुन्छ हेर्नु जहिले पनि x1 भन्दा त x2 ठुलै हुन्छ हैन अब यसलाई तपाईले कन्फ्युज लाग्यो भने यसरी लेख्न सक्नुहुन्छ x1 x2 भनेर यसरी पनि लेख्न सक्नुहुन्छ हेर्नुस् त यसलाई यता फर्काएर यसरी लेख्न पनि सक्नुहुन्छ जहिले नि लिन त हामीले यो x एक्सिसमा लिने पोइन्ट भनेको जस्तै हेर्नु होला है त अझै क्लियर गराउँछु म यहाँनिर यो पोइन्टमा कुनै एउटा पोइन्ट a छ कुनै एउटा पोइन्ट b छ अथवा ab भन्ने एउटा इन्टरभल छ यहाँ हामीले एउटा कर्भ लियौं र त्यसपछि यो x1 लियौं हेर्नुस् त यो x1 लियौं त्यसपछि यो लियौं के x2 लियौं अनि यो भनेको fx1 हुन्छ हेर्नुस् त यो भनेको fx2 हुन्छ अब इन्क्रिजिङको केसमा के भयो त भन्दा इन्क्रिजिङको केसमा x1 लेस देन x2 ले चाहिँ fx2 ठुलो भनेर इम्प्लाइज गर्यो भने त्यो कन्डिसनमा फंक्सन इन्क्रिजिङ हुन्छ त्यसपछि डिक्रिजिङ हुने केसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हेर्नुस् है त डिक्रिजिङको केसमा यो x1 यो x2 हैन यहाँ कुनै एउटा पोइन्ट यो ab इन्टरभल हो यो ab छ यो y = fx छ हेर्नुस् है त अनि यो भ्यालु भनेको fx1 यो भनेको fx2 ल हेर्नुस् एउटै कन्डिसनमा यसलाई हामीले इन्क्रिजिङ भन्छौं बढ्दै गएको छ हेर्नुस् त यहाँबाट हैन यसरी मास्तिर बढ्दै गएको छ अनि यसलाई हामी भन्छौं डिक्रिजिङ फंक्सन यसलाई इन्क्रिजिङ र यसलाई डिक्रिजिङ यसलाई चाहिँ डिक्रिजिङ भनेर भन्छौं हेर्नुस् त डिक्रिजिङ किन डिक्रिजिङ भयो त भन्दाखेरि यहाँनिर fx1 चाहिँ के हुन गयो यो fx1 चाहिँ fx2 भन्दा ठुलो भयो यो लाइन अटोमेटिकली ठुलै छ हेर्नुस् त यहाँ यो लाइन भन्दा यो लाइन सानो छ नि यो लाइन लामो छ भन्नुको मतलब fx1 चाहिँ fx2 भन्दा ठुलो भएको कन्डिसनमा डिक्रिजिङ हुन्छ र fx2 चाहिँ fx1 भन्दा ठुलो भएको कन्डिसनमा चाहिँ इन्क्रिजिङ हुन्छ यसरी बुझ्नु होला है त अब यसलाई यो त मैले थ्योरेटिकली बुझाएँ त भरलाई हैन अब हिसाबमा कसरी लेख्न सकिन्छ अथवा यसलाई कसरी गर्न सकिन्छ
हैन क्वेशन कस्तो आउँछ भन्ने कुरा रहन्छ यहाँनिर तपाईहरुलाई खास इन्क्रिजिङ र डिक्रिजिङ टेस्ट गर्नको लागि कुनै एउटा म क्वेशन दिन्छु क्वेशन छ यस्तो टेस्ट द increasing or decreasing test the increasing or decreasing of the following function कुनै एउटा फंक्शन लेखे मैले यहाँनिर ल सपोज एउटा फंक्शन छ y is equals to increasing र डिक्रिजिङ चेक गर्नको लागि हामीले कुनै एउटा फंक्शन हेरौं फंक्शन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर थाहा पाउनको लागि y equals to 2x cube minus 24x plus 15 at x is equals to 3 and x equals to 3/2 यो दुईवटा पोइन्टमा हेर्नुस् त तपाईलाई एउटा फंक्शन दिएको छ तपाईलाई क्वेशन आउने पनि यसरी हो थ्योरेटिकल क्वेशन तपाईलाई इन्क्रिज एन्ड डिक्रिजिङ को डेफिनेसन लेख अथवा इन्क्रिजिङ र डिक्रिजिङ कसरी हामीले टेस्ट गर्न सक्छौं भनेर त्यसको रुल्सहरु तपाईलाई आउने हैन यो इन्क्रिजिङ र डिक्रिजिङ टेस्ट गर्न चाहिँ तपाईहरुले जान्नु पर्यो है त त्यसको लागि के गर्नु पर्यो सबभन्दा पहिला हामी म यहाँ प्रोसिडर भन्छु हेर्नुस् है त इन्क्रिजिङ छ कि डिक्रिजिङ छ अथवा के भयो भने यो फंक्शन चाहिँ यो पोइन्टमा बढ्दै गएको छ कि घट्दै गएको छ कि अथवा यो पोइन्टमा पनि फंक्शन बढ्दै गएको छ कि घट्दै गएको छ फंक्शन बढ्ने घट्ने भनेको चाहिँ कर्व चाहिँ अपवर्ड हुँदै माथितिर जाने अथवा कर्व चाहिँ तलतिर जाने भन्ने हुन्छ है त ती कुराहरु चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ यसको लागि के गर्नुस् भने पहिला हामी यसलाई फंक्शन दिएको छ y = 2x क्यूब minus 24x plus 15 छ सबभन्दा पहिला यसलाई डेरिभेटिभ गर्नुस् डेरिभेटिभ differentiating both sides with respect to x किन यहाँ x भएको हुनाले x भेरिएबलमा नै डेरिभेटिभ गर्नु होला dy by dx equals to d by dx 2x cube minus 24x plus 15 हेर्नुस् त अब यसलाई डेरिभेटिभ गर्नुस् अब तपाईलाई डेरिभेटिभ गर्न आइसकेको छ यो 3 तल जान्छ 3 2 जा 6 x स्क्वायर 3 चाहिँ यहाँ 1 घट्दा 2 हुन्छ माइनस 24 को 24 नै भयो हैन x को डेरिभेटिभ 1 हुन्छ 24 * 1 भने 1 अनि प्लस 15 भनेको कन्स्ट्यान्ट कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ हैन अब हामीले यहाँ डेरिभेटिभ निकाल्यौं हेर्नुस् है अब कति सजिलो छ यो अब यो तपाईले निकालेको डेरिभेटिभमा लगेर यो पोइन्ट सब्स्टिट्युट गर्नुस् है त dy by dx at x equals to 3 भनेर निकाल्नुस् त dy by dx equals to 6 into 3 को स्क्वायर minus 24 हेर्नुस् है त x को ठाउँमा लगेर फर्स्टमा डेरिभेटिभ गर्ने हैन फर्स्टमा डेरिभेटिभ गरिसकेपछि x को ठाउँमा लगेर यो जुन भ्यालु दिएको हुन्छ पोइन्ट त्यो पोइन्ट सब्स्टिट्युट गरिदिनुस् है त 3 3 जा 9 9 6 जा 54 हुन्छ यहाँनिर 54 minus 24 भनेको 30 आयो यो 30 भनेको 0 भन्दा ठूलो पोजिटिभ भ्यालु आयो भनौं न हो यस्तो कन्डिसनमा कुनै पनि फंक्शनको फर्स्ट डेरिभेटिभको भ्यालु त्यो पोइन्टमा पोजिटिभ आउँछ भनेदेखि त्यो फंक्शन जहिले पनि डिक्रिजिङ हुन्छ है त यति कुरा थाहा पाउनु होला तपाईले के भनेर लेख्नुस् भने hence the function is decreasing at x equals to 3 x equals to 3 भनेको फंक्शनलाई फर्स्ट डेरिभेटिभ गरेर x को ठाउँमा 3 भ्यालु सब्स्टिट्युट गर्दा 0 भन्दा ठूलो आयो यस्तो 0 भन्दा ठूलो आएको कन्डिसनमा चाहिँ के हुन्छ त भन्दा फंक्शन डिक्रिजिङ हुन्छ के रे सरी मिस्टेक भयो है यहाँ इन्क्रिजिङ हुन्छ है डिक्रिजिङ हुँदैन ठूलो भएको ठाउँमा चाहिँ इन्क्रिजिङ हुन्छ हेर्नुस् है त 0 भन्दा ठूलो आयो भने इन्क्रिजिङ सानो आयो भने डिक्रिजिङ हुन्छ यसै पनि बुझ्न सकिन्छ त्यसपछि फेरि अर्को निकाल्नुस् when x equals to 3/2 3/2 हालौं दुईटा पोइन्टमा चेक गर्नुपर्ने छ यो पोइन्टमा के हुन्छ र यो पोइन्टमा के हुन्छ भनेर सोधेको छ हामीलाई अब थाहा भइसक्यो यो पोइन्टमा चाहिँ इन्क्रिजिङ हुँदो रहेछ बढेर जाँदो रहेछ बढ्छ है घट्दैन यहाँ इन्क्रिजिङ हुन्छ डिक्रिजिङ हुँदैन किन 0 भन्दा ठूलो भ्यालु आयो when x equals to 3/2 then भ्यालु हाल्नुस् त के आउँछ चाहिँ dy by dx equals to
6 into 3/2 को होल स्क्वायर हैन 3/2 को होल स्क्वायर minus 24 is equals to 3/2 6 into 9/4 minus 24 हुन्छ यहाँ 9 छका 54 हुन्छ 54 लाई 4 ले डिभाइड गरिदिनुस् 54 13 भनेपछि यो 54 भयो यहाँनिर 54/4 minus 24 हुन्छ यसलाई तपाईले काट्दाखेरि 27 हुन्छ 27 भनेको 26 13.5 हुन्छ 13.5 बाट 24 सब्ट्र्याक्ट गरिदिनुस् हैन 13 बाट 24 सब्ट्र्याक्ट गर्दाखेरि 9.5 आउँछ माइनसमा आउँछ है त यो भनेको लेस देन 0 आयो हेर्नुस् त हैन नेगेटिभ आयो भनौं न 54 लाई 4 ले भाग गरेर 13.5 बाट 24 घटाइदिनुस् अथवा 24 14 भनेपछि 9 10.5 हुन्छ यहाँनिर 10.5 हुन्छ 10.5 हुन्छ माइनसमा आउँछ है त सानो आयो भने के हुन्छ त फंक्सन के भयो त भन्नुहुन्छ नि यो फंक्सन डिक्रिजिङ रहेछ किन नेगेटिभ आयो अब तपाईले यही कुरा लेख्नु पर्छ यहाँनिर हेन्स द फंक्सन इज डिक्रिजिङ एट द पोइन्ट x = 3/2 भनेर है त म यसरी फेरि प्रोसिडर भने यसमा कसरी सल्भ गर्ने यो क्वेशनलाई कसरी सल्भ गर्ने भनेर एउटा प्रोसिडर भन्छु मैले जान्दा हुन्छ फंक्सन दिएको हुन्छ तपाईहरुलाई र पोइन्ट पनि दिएको हुन्छ त्यो फंक्सनलाई डेरिभेटिभ गर्नुस् अनि डेरिभेटिभ गरिसकेपछि जति भ्यालु आउँछ त्यो त्यसमा लगेर x = कुन पोइन्टमा चेक गर भनेको त्यो पोइन्ट हाल्दिनुस् 0 भन्दा ठूलो आयो भनेदेखि इन्क्रिजिङ हुन्छ र 0 भन्दा सानो आयो भनेदेखि डिक्रिजिङ हुन्छ है त यति कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्ने हुन्छ अर्को एउटा क्वेशन गर्छु म यस्तै इन्क्रिजिङ र डिक्रिजिङको केसमा कुनै पनि फंक्सन दिएको पोइन्टमा इन्क्रिजिङ छ कि अथवा डिक्रिजिङ छ भनेर थाहा पाउन एकदम क्लियर है त 0 भन्दा ठूलो आयो भने इन्क्रिजिङ र 0 भन्दा सानो आयो भनेदेखि डिक्रिजिङ भनेर थाहा पाउनु होला है विद्यार्थी भाइहरुले झुकिनु होला यसमा म झुकेको जस्तै गरी यसमा अलिकति झुकिनु पनि सक्छ हैन त्यो भएको हुनाले तपाईहरुले डेरिभेटिभ निकालेर डिक्रिजिङ र इन्क्रिजिङ थाहा पाउन सक्नुहुन्छ कुनै एउटा फंक्सन दिएको छ fx = हेर्नुस् है त fx = x minus x² minus 2 छ at x = 0 र x = 2 मा चेक गर्नुपर्ने छ हेर्नुस् त हो यो दुईवटा पोइन्टमा यो फंक्सन कुन पोइन्टमा इन्क्रिजिङ अथवा डिक्रिजिङ र कुन पोइन्टमा इन्क्रिजिङ अथवा डिक्रिजिङ के छ त्यो टेस्ट गर्नुस् है त यसको लागि सल्युसन गिवन fx = x minus x² minus 2 छ यसलाई डेरिभेटिभ गर्नुस् यसलाई डेरिभेटिभ गर्दा f dash x भनिन्छ हेर्नुस् है प्राइम पनि भनिन्छ f prime x भनेको चाहिँ fx को डेरिभेटिभ हो र यसलाई तपाईले डाइरेक्ट डेरिभेटिभ गर्नु पनि सक्नुहुन्छ अब x को डेरिभेटिभ 1 हुन्छ माइनस x² को डेरिभेटिभ 2x हुन्छ हेर्नुस् त अनि 2 को डेरिभेटिभ 0 हुन्छ त्यो मैले लेखिन x लाई डेरिभेटिभ गर्दा 1 भयो माइनस को माइनस अनि x² डेरिभेटिभ गर्दा 2x भयो अब यो फंक्सनमा लगेर अथवा फर्स्ट डेरिभेटिभमा लगेर यो पोइन्ट हाल्दिनुस् when x = 0 then f prime 0 = 1 minus 2 into 0 गर्दाखेरि 1 आयो 1 भने 0 भन्दा ठूलो आयो हेर्नुस् त 0 भन्दा ठूलो आयो भनेपछि hence the function is increasing at x = 0 अगेन अर्को एउटामा चेक गर्नुपर्ने छ हेर्नुस् त अगेन when x = 2 मा चेक गर्नुस् अब f dash 2 भनेर राख्नुस् x को ठाउँमा यहाँ है त f dash 2 राख्नुस् 1 minus 2 into 2 हुन्छ 1 minus 4 यो भनेको -3 आयो यो लेस देन 0 आयो हो यस्तो लेस देन 0 आयो भने चाहिँ therefore the function is decreasing at x = कतिमा छ 2 मा x = 2 भन्ने पोइन्टमा चाहिँ फंक्सन घट्दै जाँदो रहेछ 2 बाट भनौं न x = 2 मा अनि x = 0 जुन चाहिँ 2 बाट मास्दै लागेपछि घट्दै गयो है यो
x = 0 सम्म चाहिँ बढ्दै आयो, त्यो नेगेटिभबाट 0 सम्म चाहिँ बढ्दै आयो हैन। जब पोजिटिभ भइसकेपछि चाहिँ त्यो फंक्सन के हुँदो रहेछ, घट्दै आउँदो रहेछ भन्ने कुरा हामीलाई क्लियरली थाहा भयो है त। यति कुरा चाहिँ यसरी हामीले कुनै पनि फंक्सन इन्क्रिजिङ छ कि अथवा डिक्रिजिङ छ भनेर चेक गर्न सकिन्छ। त्यसपछि म कुरा गर्न चाहन्छु क्रिटिकल पोइन्ट हैन, अथवा त्यसलाई स्टेशनरी पोइन्ट पनि भनिन्छ। क्रिटिकल अर स्टेशनरी पोइन्ट हेर्नुस् है त। क्रिटिकल अर स्टेशनरी पोइन्ट, क्रिटिकल पोइन्ट भनेको के र स्टेशनरी पोइन्ट भनेको एउटै हो हैन। र कुनै पनि फंक्सनको क्रिटिकल पोइन्ट र स्टेशनरी पोइन्ट कसरी थाहा पाउने हेर्नुस् है त। क्रिटिकल अथवा स्टेशनरी पोइन्ट भने चाहिँ कस्तो पोइन्ट हो भने कुनै पनि एउटा फंक्सन हेर्नुस् है त। म यहाँनिर एउटा कर्व बनाउँछु, एउटा कर्व भनौँ न, एउटा कर्व बनाएँ मैले यहाँनिर। यो x एक्सिस 0, y एक्सिस यहाँ हामीले जति पनि लिन सक्छौँ 1 2 3 4। यसलाई यो भनेको y = fx भन्ने एउटा फंक्सन छ, y = fx फंक्सन। यो पोइन्टमा हेर्नुस् त, सबभन्दा यो पोइन्टमा जाउँ हामी पहिला, त्यसपछि यो पोइन्टमा कुराहरु हेर्नुस् त। तपाईलाई के थाहा छ भन्देखि कुनै पनि फंक्सन यो पोइन्टबाट, ल यो पोइन्टलाई x1 भनिदियौँ, यसलाई चाहिँ x2 भनिदियौँ है त। x1 मा कर्व एकदम मिनिमम भएको छ, एकदम तल झुकेको छ, एकदम थोरै छ यसको भ्यालु हैन। यसरी जाँदाखेरि पनि भयो, यसरी जाँदाखेरि हेर्नुस् त, यो भनेको fx1 है त हैन, fx1 यो fx1 हो यो, त्यसपछि यो fx2 भयो हेर्नुस् है त। र यसरी जाँदाखेरि पनि हेर्नुस्। अब के क्लियर हुन्छ यहाँनिर भन्देखि यो पोइन्टमा यो पोइन्ट भन्दामा फंक्सनको भ्यालु एकदम थोरै छ हैन, सानो छ, जसलाई हामीले मिनिमम भ्यालु भनेर भनिन्छ। र यो पोइन्टमा चाहिँ यो फंक्सनको भ्यालु के छ, सबभन्दा उच्च छ, सबभन्दा बढी छ। हेर्नुस् त, यो भन्दा माथि यतातिर कुनै पनि फंक्सन गएको छैन, अब तलतिर झर्दै जाला हैन। यो पोइन्टमा यो पोइन्ट भन्दा माथि फंक्सन गएको छैन, यहाँबाट फेरि तलतिर के भएको छ, घट्दै आएको छ हैन, फंक्सन घट्दै आएको छ। यो पोइन्टमा चाहिँ यो फंक्सनको भ्यालु के हुन सक्छ, एकदम म्याक्सिमम हुन सक्छ हो। यस्ता दुईवटा पोइन्टलाई नै हामीले के भन्छौँ त भन्दा स्टेशनरी पोइन्ट भनेर भन्दछौँ। हेर्नुस् है त। भन्नु खोजे कस्तो भने स्टेशनरी पोइन्टले के रिप्रेजेन्ट गर्दो रहेछ भने कुनै पनि फंक्सनको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु चाहिँ हैन निकाल्नको लागि क्रिटिकल पोइन्टलाई एकदम सहयोग गर्छ। र हामीले क्रिटिकल पोइन्ट फाइन्ड आउट गर्नु पर्दाखेरि के गर्ने त भने यदि y = fx भन्ने कुनै एउटा फंक्सन छ भने पहिला यसलाई डेरिभेटिभ गर्ने तपाईले, dy/dx भनेको f प्राइम x हुन्छ। अनि त्यसपछि क्रिटिकल पोइन्ट फाइन्ड आउट गर्नको लागि हेर्नुस् है त, यो dy/dx = 0 गर्ने हैन। यहाँबाट तपाईले कुनै एउटा x को कुनै भेरिएबल भनौं न भ्यालु आउँछ x को, हो दिस पोइन्ट नै के हुन्छ त भन्दा क्रिटिकल पोइन्ट अथवा स्टेशनरी पोइन्ट भन्न सकिन्छ है। भनेको स्टेशनरी पोइन्ट भनेपछि के भयो त भन्नुहुन्छ भने कुनै पनि यस्तो पोइन्ट जसमा फंक्सनले म्याक्सिमम अथवा मिनिमम भ्यालु दिन्छ, त्यो पोइन्टलाई नै हामीले के भनिन्छ, क्रिटिकल पोइन्ट भनेर भनिन्छ। बट हियर आर सो मेनी पोइन्ट इन दिस कर्व। हेर्नुस् त, धेरैवटा पोइन्ट छ यहाँ त, यो कर्वमा त धेरैवटा पोइन्ट छ, लाखौं लाख करोडौंवटा पोइन्ट छ। बट we have to choose those point which gives the maximum or minimum value of the function, that is called the critical point. बुझ्नुभयो त, अथवा स्टेशनरी पोइन्ट भनेर भनिन्छ। बुझिसकेको छ भाइ बहिनीहरुले अब स्टेशनरी पोइन्ट भनेको के रहेछ भनेर। अब यसलाई क्रिटिकल पोइन्ट मैले यहाँनिर भने यो दुईवटा पोइन्टलाई हामीले क्रिटिकल पोइन्ट भन्छौं, र यो fx1 लाई र fx2 लाई म्याक्सिमम भ्यालु भन्छौं, fx1 लाई चाहिँ मिनिमम भ्यालु भनेर भनिन्छ। यसरी हामीले कुनै पनि फंक्सनको क्रिटिकल पोइन्ट निकाल्न सक्छौं। क्रिटिकल पोइन्ट निकाल्नको लागि के गर्ने त भने दिएको फंक्सनलाई फर्स्ट डेरिभेटिभ गर्ने, अनि त्यो फर्स्ट डेरिभेटिभलाई 0 सँग इक्वेट गर्ने, 0 सँग इक्वेट गरेर x को भ्यालु जति आउँछ त्यो नै के हुन्छ भन्दा क्रिटिकल पोइन्ट हुन जान्छ। जस्तै फर एक्जाम्पल हेर्नुस् है त, फाइन्ड द क्रिटिकल पोइन्ट, फाइन्ड द स्टेशनरी भनौं, find the stationary point of the following function
find the critical point of the following function. हेर्नुस् है त अब क्रिटिकल पोइन्ट कसरी निकाल्ने भन्ने म यहाँ सिकाउन गइरहेको छु हैन. फाइन्ड द क्रिटिकल पोइन्ट अफ द फलोइङ फंक्शन. सो फंक्शन छ यहाँनिर fx equals to x cube minus 6x square plus 9x minus 2. यसको क्रिटिकल पोइन्ट निकाल्नुस् भनेर भनेको छ है त. अब हाउ टु फाइन्ड द क्रिटिकल पोइन्ट अफ दिस पोइन्ट अथवा स्टेशनरी पोइन्ट अफ दिस फंक्शन हैन. यसको लागि as I say before you need to find the first derivative of this function. हेर्नुस् त यसलाई पहिला फर्स्ट डेरिभेटिभ गर्नुस्. यसलाई डेरिभेटिभ गर्नुस् त 3x square minus 12x plus 9. अब विद्यार्थी भाइ बहिनीहरुलाई डेरिभेटिभ गर्न सजिलै गरी सक्नुहुनेछ भनेर मैले डाइरेक्ट डेरिभेटिभ गरे यहाँनिर 3x square minus 12x plus 9 हुन्छ यहाँनिर. यो 3 अगाडि आउँछ. अब त्यसपछि for the critical point f dash x equals to 0 अथवा फर द स्टेशनरी पोइन्ट है. मैले स्टेशनरी पोइन्ट लेखे भने पनि त्यो क्रिटिकल पोइन्ट हो भन्ने बुझ्नु होला. स्टेशनरी लेखे पनि क्रिटिकल लेखे पनि स्टेशनरी हो भनेर तपाईले बुझ्नु होला है त. इक्वल टु 0 गरौँ. देयरफोर f प्राइम x को भ्यालु कति आयो हेर्नुस् त यहाँ 3x square minus 12x plus 9 अनि इक्वल टु 0 हेर्नुस् त. अब यहाँबाट तपाईले फ्याक्टराइज गर्नुस्. यसलाई फ्याक्टराइज गरिसकेपछि अनि त्यसपछि बल्ल हामीले यसबाट पोइन्ट निकाल्नु पर्छ. 9 3 जा 27 हैन. अब 27 छ एड गर्दाखेरि हाम्रो 12 आउनु पर्यो. 3x square minus 9 plus 3x plus 9 equals to 0 or 3x square minus 9x minus 3x plus 9 equal to 0 or 3x कमन झिक्दिनुस् यहाँनिर x minus 3 बाहिर हुन्छ minus 3 कमन झिक्दिनुस् यहाँ पनि x minus 3 बाहिर हुन्छ इक्वल टु 0. त्यसपछि आइदर अब एकचोटि अझै or 3x minus 3 यहाँबाट तपाईले पहिला 3 कमन झिकेर फ्याक्टराइज गर्दा पनि हुन्छ. 3x minus 3 अनि अर्को x minus 3 equals to 0 either 3x minus 3 equal to 0 यहाँबाट x को भ्यालु 1 आउँछ 3 यता काटिँदाखेरि or x minus 3 equals to 0 x equals to 3 भनेपछि दुईवटा पोइन्ट आयो हेर्नुस् त. यहाँ एउटा 3 आयो अर्को 1 आयो भनेपछि therefore the stationary point is r भनौं न r x equals to 1 and x equals to 3. this is the answer. हेर्नुस् त यसरी हामीले कुनै पनि फंक्शनको स्टेशनरी पोइन्ट फाइन्ड आउट गर्न सक्छौं अथवा क्रिटिकल पोइन्ट फाइन्ड आउट गर्न सक्छौं. तपाईले यति कुरा के बुझ्नु पर्यो भने फंक्शनको स्टेशनरी पोइन्ट कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा मैले सिकाइसकेको छु. त्यो याद पनि भइसक्यो. र यो किन निकाल्नु पर्ने यो स्टेशनरी पोइन्ट यो सँगसँगै अझ तपाईलाई के पनि सोध्न सक्छ भन्दा म यही क्वेशनमा के पनि गर्छु भन्दा हेर्नुस् है त पोइन्ट अफ इन्फ्लेक्सनको पनि कुरा गरे मैले यहाँनिर. पोइन्ट अफ इन्फ्लेक्सन हेर्नुस् त पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्देखि यो मेटिदिए मैले है त. स्टेशनरी पोइन्ट आइसक्यो यो पनि मेटिदिए हो. अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्न सक्छ. यसको लागि सेकेन्ड डेरिभेटिभ गर्ने डबल प्राइम हेर्नुस् त f डबल प्राइम x इक्वल्स टु यो कति हुन्छ 6x minus 12 हुन्छ. अनि for the point of inflection first second derivative equals to 0 हेर्नुस् त. फर्स्टमा तपाईले के गर्नु पर्यो f डबल प्राइम x इक्वल्स टु 0 गर्नु पर्यो. अब यसको भ्यालु कति आउँछ 6x minus 12 equal to 0 आउँछ. यहाँबाट x को भ्यालु 2 यो x को भ्यालु 2 लाई चाहिँ के भन्छ त भन्दा पोइन्ट अफ इन्फ्लेक्सन. र अब तपाईले समरीमा के बुझ्न पर्यो त भन्दाखेरि
नोडमा फर द स्टेसनरी पोइन्ट हैन स्टेसनरी पोइन्ट निकाल्दा चाहिँ डबल फर्स्टमा चाहिँ एफ प्राइम एक्स इक्वल्स टु 0 गर्ने त्यसपछि सेकेन्डमा फर द point of inflection को लागि तपाईले के गर्ने फर्स्टमा f डबल प्राइम x इक्वल्स टु 0 गर्ने यति कुरा चाहिँ तपाईले हाइलाइट गर्नुपर्ने हुन्छ है त स्टेसनरी पोइन्ट कुनै पनि फंक्सनको स्टेसनरी पोइन्ट निकाल्न पर्यो भने फर्स्ट डेरिभेटिभ गरेर इक्वल टु 0 गर्ने त्यहाँबाट जति भेल्यु आउँछ दैट इज द स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन को लागि चाहिँ सेकेन्ड डेरिभेटिभ गर्ने अनि सेकेन्ड डेरिभेटिभ गरेपछि त्यहाँबाट x को अनि 0 सँग इक्वल गर्ने x को भ्यालु जति आउँछ त्यो नै हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ अब पोइन्ट अफ इन्फ्लेक्सन भन्ने चाहिँ के हो त फेरि भन्दाखेरि चाहिँ द पोइन्ट व्हिच नाइदर गिव्स म्याक्सिमम अर मिनिमम भ्यालु अफ द फंक्सन भन्ने हुन्छ हेर्नुस् है त कुनै यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा चाहिँ न म्याक्सिमम भ्यालु आउँछ न मिनिमम भ्यालु दिन्छ त्यस्तो कन्डिसनमा चाहिँ हामीले त्यो पोइन्टलाई के भन्छौं त भन्दाखेरि पोइन्ट अफ इन्फ्लेक्सन भनेर भनिन्छ अथवा म्याक्सिमम भ्यालु पनि नदिने मिनिमम भ्यालु पनि नदिने पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन अथवा कुनै पनि फंक्सनको म्याक्सिमम अथवा मिनिमम भ्यालु दुईटा मध्ये कुनै एउटा है फेरि हामीले ठ्याक्कै यस म्याक्सिममै दिन्छ भन्न नि सकिन्न मिनिममै दिन्छ भन्न पनि सकिन्छ त्यसले म्याक्सिमम दिन पनि सक्छ मिनिमम दिन पनि सक्छ हो त्यस्तो पोइन्टलाई चाहिँ हामीले क्रिटिकल पोइन्ट अथवा स्टेसनरी पोइन्ट भनेर भनिन्छ यसलाई बढी मैले फोकस गर्न चाहिन अब यसरी नै तपाईहरुले यो गर्न सक्नुहुन्छ पोइन्ट अफ इन्फ्लेक्सन र स्टेसनरी पोइन्ट तपाईले निकाल्न सक्नुहुन्छ है त यो हामीलाई डेरिभेटिभको म्याक्सिमम र मिनिमम भन्ने निकाल्नु पर्ने हुन्छ त्यो म्याक्सिमम र मिनिमम कुनै पनि कर्वले दिने म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाल्दाखेरि हामीले स्टेसनरी पोइन्ट निकाल्नु पर्ने हुन्छ त्यही भएको हुनाले मैले भाइ बहिनीहरुलाई स्टेसनरी पोइन्ट कसरी फाइन्ड आउट गर्ने र क्रिटिकल पोइन्ट कसरी फाइन्ड आउट गर्ने भनेर मैले सिकाइरहेको छु है त अब यसको लागि म यहाँ एक दुईवटा क्वेशन लेखे यससँग रिलेटेड find the stationary point and point of inflection चाहिँ सबैमा सेटिस्फाई हुँदैन इफ पोसिबल भनौं यदि पोसिबल भयो भने अफ द फंक्शन कुन एउटा फंक्सन लेखौं यहाँनिर अनि त्यो फंक्सनको हामीले fx equals to x cube minus 3x square minus 9 हेर्नुस् त एउटा फंक्सन दिएको छ यो फंक्सनको हामीलाई स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर भनेर भनेको छ अब यसको लागि तपाईलाई थाहा भइसक्यो छ यस्तो स्टेप पहिला फर्स्ट डेरिभेटिभ निकाल्न पर्यो के को लागि भन्नुहुन्छ भने स्टेसनरी पोइन्टको लागि डेरिभेटिभ निकाल्नुस् 3x square minus 6x भयो हैन अनि त्यसपछि सेकेन्ड डेरिभेटिभ निकाल्नुस् पोइन्ट अफ इन्फ्लेक्सन को लागि हामीलाई सेकेन्ड डेरिभेटिभ चाहिन्छ 6x minus 6 भयो यो 3x x क्यूब को डेरिभेटिभ यो 3 अगाडि आउँछ नि एक पावर घट्छ भने हामीले अगाडि भनिसकेको छ त्यसपछि फर द स्टेसनरी point f dash x equals to 3x square minus 6x हुन्छ हेर्नुस् त equals to 0 भन्नु न यसको ठाउँमा 0 राख्ने भनेछ हामीले 0 equals to 3x square minus 6x अब यहाँबाट x को भ्यालु निकाल्नुस् हैन 0 equals to 3x कमन झिक्नु यहाँबाट 3x कमन झिकेपछि x minus 2 बाँकी हुन्छ
आइदर कि 3x इक्वल टू 0 हुन्छ हैन 3x इक्वल टू 0 x इक्वल्स टू 0 और x minus 2 equals to 0 x equals to 2 therefore stationary point दुईटा आयो stationary point therefore stationary point are x equals to 0 and x equals to 2 आयो अब त्यसपछि for the point of inflection for the point of inflection अब point of inflection को लागि हामीलाई के चाहियो त भन्नुहुन्छ भने सेकेन्ड डेरिभेटिभ इक्वल टु 0 f डबल प्राइम x इक्वल्स टु 0 गर्दा भयो सेकेन्ड डेरिभेटिभ भनेको 6x - 6 छ इक्वल टु 0 यहाँबाट सल्भ गर्नुभयो भने x को भ्यालु 1 आउँछ दिस इज द point of inflection यसरी हामीले स्टेशनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर्न सकिन्छ मैले यो तपाईहरुलाई क्लासमा तीनटा कुरा सिकाएको छु तीनटा कुरा भनेको एउटा के छ भने फंक्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कसरी थाहा भने हैन अनि त्यसपछि फंक्सनको स्टेशनरी पोइन्ट कसरी फाइन्ड आउट गर्ने र त्यसपछि त्यसका उहरु कसरी फाइन्ड आउट गर्ने भनेर मैले भनौं न पोइन्ट अफ इन्फ्लेक्सन कसरी फाइन्ड आउट गर्ने भनेर सिकाएँ यति गर्दै म अर्को क्लासमा फेरि तपाईहरुलाई म्याक्सिमम र मिनिमम भ्यालु कसरी फाइन्ड आउट गर्ने भनेर सिकाउन गइरहेको छु अर्को क्लासमा म तपाईलाई त्यो क्लास सिकाउने बाचाका साथ म फेरि पनि भेट्ने बाचा गर्दै तपाईहरु माझ आज म बिदा हुन चाहन्छु धन्यवाद 20th एनिभर्सरी को लभली अवसरमा भाया नेटको सिम टिभी अब तुरुन्तै डिजिटल सिम टिभी सँग डिजिटल हुनका लागि फ्री सेटअप बक्स 30 वटा एसडी च्यानल्स 150 वटा एसडी च्यानल्स सहित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय च्यानलहरू सफासँग हेर्नका लागि सिम टिभी फोन नम्बर 55457737 टोल फ्री नम्बर 166001440000 नारायणी दोभानचोल विकास समितिमा पुलको कारण 40 घर डुबानमा पर्नुको साथै पुलको पूर्ण रूपमा क्षति हुँदा त्यहाँका जनताहरूले बारम्बार वडा कार्यालय र स्थानीय निकायलाई जानकारी गराउँदा समेत अहिलेसम्म कुनै मतलब नगरेको र यहाँ दुई वडालाई जोडिने पुलमा आवत जावत गर्न जनताहरूलाई निकै शास्ति भोग्नु परेको गुनासो जनताको आवाजमा आएपछि हाम्रो टिम सो स्थानमा वास्तविक कुरा बुझ्नको लागि पुग्यो। यो भएको धेरै कुराहरु छन् यसमा हामीले जग्गा लिँदादेखिको कुराहरु छन् यसमा हामीले 65 लाखमा कुरो गरेर 5 दिन पछाडि जाँदा मैले बाटो खोल्ने भए म यतिमा दिन सक्दिन भन्नुभयो उहाँले हामीले 75 हातमा लियौं यो बाटो खोल्ने पुल बनाउने शर्तमा हामीले दिएको त्यतिमा किनेमा हामीले अहिले आएर अस्थायी बनाउँदै जानुभयो अनिखेर यहाँ हाम्रो यहाँ यो गिटी हाल्ने काम यो हाल्छु यहाँका महानगरपालिका कहाँ भन्नुहुन्थ्यो उहाँले केही पनि गर्नु भएन अहिले हामी भनौँ बुद्धि भाइले फोन गर्नुभएछ दाइ यहाँ अलरेडी गिटी छ के कसरी हाल्ने भन्दाखेरि मलाई यो भवितव्यले भएको काम हो म केही पनि जान्दिनँ भनेर उहाँले भन्नुभएछ उहाँ भन्नाले दिनेश चुके वाडा अध्यक्ष हाम्रो जिम्मा होइन यो व्यक्तिको हो व्यक्तिले गर्नुपर्ने भन्नुहुन्छ उहाँले वाडा अध्यक्षले त्यही भन्नुहुन्छ यो जिम्मा अब दिनेश चुकेको रहेछ जिम्मा तर यो वाडाको पनि जिम्मा हामी त अहिले त जग्गा हाम्रो भइसक्यो तर
हामीले तिर्छौँ नि कर, तर हाम्रो पनि कुरो राज्यले सुन्नु पर्यो नि, यो वाडाले पनि सुन्नु पर्यो। दिनेशलाई तलाउने के गर्ने उनले गर्नु पर्यो नि त, यो वाडाले गर्नु पर्यो नि। नमस्कार, म सूर्य बराल, नारायणी दोभान टोल विकास संस्थाको अध्यक्ष। यो भरतपुर 4 र 3 जोड्ने यतापट्टि ओम शान्ति रामेश्वर टोल र यो हाम्रो नारायणी दोभान टोल जोड्ने यो पुल जो तपाईँहरूले देखिरहनु भएको छ, यो भत्किएर यो एउटा दुर्दशाको अवस्थामा छ र यो पुल बनाउन पर्यो भनेर हामीले सम्बन्धित तपाईँको यहाँको वडा अध्यक्ष प्लस तपाईँको यो कोलानीको तपाईँको जुन पहिला यो जसले सञ्चालन गर्नुभयो कोलानी यहाँ प्लटिङ गर्नुभयो दिनेश कुमार चुटियाजी, उहाँहरूलाई भन्दाखेरि इभन हामीले महानगरको प्रमुख प्रशासकीय अधिकृतज्यूसँग पनि यो कुराकानी गरेका छौँ, तर उहाँहरूले यत्रो बाढी लायो, 40 घर डुबायो, यहाँ विपत्ति आयो बाढीले गर्दाखेरि यहाँ कयौँ तपाईँको सम्पत्ति पब्लिकको नोक्सान भयो, तर उहाँहरूले त्यो एउटा सामान्य सिम्पेथी पनि जनाउन सक्नु भएन र यो चाहिने यहाँ जम्मा 2-4 टिप ग्राभेल हो अहिले तत्काललाई, पछिको लागि त यहाँ ठुलो पुल बनाउनु पर्छ, अब यस्तो पुलले हुँदैन र यसको लागि हामीले पटक पटक भन्यौँ, 10औं पटक भनिसक्यौँ। यो बाढी आएर भत्काएको पनि 1 महिना भइसक्न लाग्यो, तर पनि अझै कति महिना कुर्न पर्ने हो, उहाँहरूले यो बनाउने छाटपाट देखिएन। तसर्थ अब यसको लागि हामीले अलिकति जनदबाव सिर्जना नगरिकन यो बनाउने उहाँहरूले छाटमाट नदेखिएको कारणले गर्दाखेरि हामी तपाईँहरूको एउटा लोकप्रिय मिडिया मार्फत यो सम्बन्धित निकायको कानसम्म पुगोस् भनेर यो अपिल गर्न चाहन्छु। अनि जस्तै कि तपाईँको अहिले चाहिँ वडा अध्यक्षले यो हाम्रो जिम्मेवारी होइन, त्यहाँ सम्बन्धित निकायले चाहिँ यो पन्छिनुको कारण चाहिँ के जस्तो लाग्छ? यसमा यस्तो छ, अब पहिला जुन यो बाटो खोल्ने पहिला यहाँ बाटै थिएन, यो बाटो तपाईँको यो सबै झाडी थियो, यहाँ कुनै बस्ती पनि थिएन, एउटा मेरो घर मात्रै थियो। पछि यो बाटो खोलेर जुन प्लटिङको काम गर्नुभयो त्यसमा जो भनौँ न जग्गा व्यवसायी सङ्घको जग्गा व्यवसायी सङ्घ भनौँ चितवनको एउटा वरिष्ठ जग्गा व्यवसायी सङ्घ तपाईँको व्यवसायी दिनेश कुमार चुके जो चितवनवासीले सबैजनाले चिन्छन्। अब उहाँले यो बाटो खोलेर बनाउनु भयो र त्यो बनाउने क्रममा पहिल्यैबाट मैले यस्तो यो टालटुले पाराले हुँदैन, अलिकति पक्का तरिकाले गरिदिनुहोस् भन्दाखेरि अब उहाँ भनेको एउटा व्यवसायी नाफा मुखी भयो हिसाबले उहाँले त्यो कुरा हाम्रो सुन्दै सुन्नु भएन र यो यसरी यो पुल तपाईँको योभन्दा नि अझ दुर्दशा हुने हिसाबले 3 चोटिसम्म भत्किसक्यो र उहाँले यो तेस्रो चोटि पनि बनाउनु भयो र तर उहाँको काम भनेको त्यही टालटुले पारै भएर अब उहाँले यहाँ बेच्नुपर्ने घडेरी पनि बेचेर सिद्धियो र उहाँले अब म यो बनाउन भन्ने खालको किसिमको कुरा पनि गर्नुभएको छ र उहाँको कुरामा पनि केही हिसाबमा के उहाँको तर्क छ भने मैले बाटो खोलेर छैन सरकारी नाममा बाटो गरिदिएर मैले बनाएँ, 3 चोटिसम्म बनाएँ, अब यहाँ 50-60 लाखको पुल बनाउन लाग्छ, अब मैले त्यत्रो तपाईँको खर्च गरेर म एक्लैले बनाउन सक्दिनँ होइन, यो त अब राज्यले गर्नुपर्छ। मैले राज्यलाई सुम्पिदिइसकेँ, राज्यको नाममा बाटो गरिदिइसकेँ होइन, मैले सबै राज्यको नाममा बाटो गरिदिइसकेपछि त्यो राज्यले गर्नुपर्छ, वडाले गर्नुपर्छ, महानगरले गर्नुपर्छ भन्ने उहाँको कुरा छ भने यतापट्टि फेरि वडाले तपाईँको यो दिनेश चुकेले गर्नुपर्छ भनेर होइन हाम्रो वडा अध्यक्ष चन्द्रमित्र पण्डितज्यूले त्यही भनिरहनु भएको छ। अब उहाँहरू दुईटाको जुवारीले गर्दाखेरि अब यहाँ जनताले शास्ति भोग्न परेको स्थिति छ र हामी के चाहन्छौँ भने दिनेश कुमार चुकेले बनाए पनि अथवा वडाले बनाए पनि जसले बनाए पनि यो पुल छिटो बन्न पर्यो र यहाँका जनताले कम्तीमा यहाँ 150 घर छन् यतापट्टि र यतापट्टि पनि अब प्रशस्तै घरहरू छन्। यो दुईटा नाकाको कनेक्टिभिटी यताका मानिसहरू नारायणीमा पूजा आजादेखि लिएर मर्दा पर्दा भनौँ न यतापट्टि अब जानुहुन्छ तपाईँको भने यताका मानिसहरू पनि किनमेलदेखि लिएर सबै कुरा कामहरू गर्नको लागि यो मुख्य रोड भएको कारणले गर्दा यता पश्चिम चितवनको अरू गाउँ बस्तीहरू र नानगढ बजारै ओहोरदोहोर गर्ने बाटो भएको कारणले गर्दाखेरि आउने जाने यो मुख्य मार्ग हो र यहाँ यसरी तपाईँको यो दुर्दशा अवस्था राख्नु भनेको यो सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिहरूको गैर जिम्मेवारीपना हो र अझ मैले उहाँहरूलाई तपाईँको एउटा ठुलो बजेट महानगरबाट पनि अहिले नआउने स्थिति छ र त्यस्तो खालको यदि हो भने वडाले 15 लाख जति हाल्न तयार होस्, 10 देखि 15 लाख रुपियाँ
सम्बन्धित त्यतिखेरको तपाईँको यो प्लटिङ गरेको हिसाबले दिनेश कुमार ठुकेले पनि 10 देखि 15 लाख हाल्न तयार हुन पर्यो। अरू यहाँ तपाईँको ठुल्ठुला जग्गावालाहरू साउहरू हुनुहुन्छ, उहाँहरूबाट पनि 2 लाख 5 लाख 1 लाख कोबाट कति कति लिन सकिन्छ त्यो खालको एउटा चन्दा उठाएर र हामी तपाईँको जो 5 धुरे 10 धुरेवालाहरू